नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि तयार गर्छौं पिसेको अकबरेको अचार। यो अत्यन्तै स्वादिलो र एकदम मजाको पिरो हुने गर्छ। यसको लागि त घरमै तयार भएको अकबरे खुर्सानी थियो, त्यसलाई टिपेर यसरी सफा गरेर राखेँ। त्यसपछि यसको डाँठलाई निकालिदिनुपर्छ। यो डाँठ राख्ने हो भने अचार छिटो नै बिग्रन सक्छ, त्यही भएर डाँठलाई पहिले नै निकाल्दा अत्यन्तै राम्रो हुने गर्छ। त्यसपछि यतिको तयार भयो। अब यसलाई घाममा सुकाउने, लगभग 2 देखि 3 घाम जति यसलाई सुकाइदिइसकेपछि मजाको तयार हुन्छ। यो चाहिँ कम्प्लिट रूपमा ड्राई हुनु पर्दछ। त्यसपछि एउटा मिक्सिङ जारमा राखेर यसलाई पिसेर तयार गर्छौं। पिसेर मैले यसलाई यतिको तयार गर्दै पनि रहेँ। एउटा बलमा खनाएर राखिदिएँ। त्यसपछि चाहिँ अब यो नेक्स्ट प्रोसेसको लागि चाहिँ एउटा प्यानमा तोरीको तेललाई राखिदिने। तेल मजाले तातिनु पर्दछ। अब तेल तातियो, त्यसपछि यसमा लसुन मसिनो चप गरेर राख्ने अनि चलाइदिने। अब यसमा अदुवालाई पनि मसिनो काटेर राखिदिने अनि यसलाई पनि चलाइदिने। अचार चाहिँ तोरीको तेलमा नै राम्रो हुने गर्छ। त्यसपछि अघि पिसेको खुर्सानीको पेस्टलाई राखिदिने। यो अकबरे चाहिँ एकदमै पिरो पनि रहने गर्दछ र सबै खुर्सानीको पेस्टलाई राखिसकेपछि यसरी चलाएर तयार गर्दै रहने। यसलाई चाहिँ मजाले पकाउनु पर्छ। यसलाई बेला बेलामा कन्टिन्यू रूपमा चलाउँदै तयार गर्दै रहनुपर्छ। र यसरी खुर्सानी पाक्न थालेको छ। अब यसमा भिनेगर, नुन अनि अलिकति अचार मसलालाई राखिदिने। बजारमा सजिलै पाउडरको रूपमा अचार मसला पाइन्छ, त्यसैलाई नै राखेर यसरी अब चलाइदिने। सबै सामग्रीहरूलाई राम्ररी मिक्स गर्दै पनि रहने अनि कन्टिन्यू रूपमा चलाउँदै रहने। तेल मजाले पाकेर माथि आएको छ। हाम्रो यो अचार पनि तयार भयो। अब एउटा बलमा मैले यसलाई राखिदिएँ। पछि यसलाई चाहिँ सिसाको भाँडामा, सुक्खा जुन भाँडा हुन्छ त्यसैमा एउटा डिब्बामा राखिदिन्छौँ र सिसाको डिब्बामा यसरी राख्ने। त्यसपछि घाममा यसलाई 5 दिन जति मजाले सुकाउनुपर्छ। त्यसपछि मात्रै खानको लागि तयार हुन्छ। र आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।